चर्चित गायन रियालिटी सो मेरो भोइस युनिभर्समा उत्कृष्ट 12 प्रतियोगीहरू छनौट भएका छन्। उत्कृष्ट 16 को प्रस्तुतिमा निर्णायकहरूले दिएको अङ्कका आधारमा उत्कृष्ट 12 जना प्रतियोगीहरू छानिएका हुन्। उत्कृष्ट 16मा पुगेका 4 जना प्रतियोगीहरू भने सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा उत्कृष्ट 12 प्रतियोगीहरूका बारेमा छोटो चर्चा गर्दैछु। मेरो भोइस युनिभर्सका अन्य भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मुना ठटाल मेरो भोइस युनिभर्सको उत्कृष्ट 12मा पुगेकी पहिलो प्रतियोगी हुन् मुना ठटाल। उनले उत्कृष्ट 16मा साईराज खातीसँग टक्कर गर्दै सर्वाधिक अङ्क ल्याउन सफल भएकी थिइन्। उनले सबै निर्णायकबाट जम्मा 577 अङ्क प्राप्त गरेकी थिइन्। उनी यसअघि अङ्क तालिकाको 15 स्थानमा थिइन्। उनी पाँच थरको फालिलुङ गाउँपालिका वडा नम्बर 3 मेमेङ निवासी हुन्। उनी यसअघि नेपाल स्टारको उत्कृष्ट 14सम्म पुग्न सफल भएकी थिइन्। मुना सरगमका नामले परिचित मुनाले केही ओरिजिनल गीतहरू पनि सार्वजनिक गरिसकेकी छिन्। साईराज खाती मेरो भोइस युनिभर्सको उत्कृष्ट 12मा पुगेका दोस्रो प्रतियोगी हुन् साईराज खाती। उनले सबै निर्णायकहरूबाट जम्मा 577 अङ्क प्राप्त गरेका थिए। उनी यसअघि अङ्क तालिकाको तेस्रो नम्बरमा थिए। उनी मेगा अडिसन र उत्कृष्ट 30को डुएट राउन्डमा सबैभन्दा बढी अङ्क पाउने प्रतियोगी हुन्। उनले सोमा दुईपटक सर्वाधिक अङ्क पाउन सफल भएका छन्। साथै एकपटक मुना ठटालसँगै बराबर रूपमा सर्वाधिक अङ्क ल्याउन पनि सफल भएका छन्। साईराज खाते मेरो भोइस युनिभर्समा गोल्डेन ह्यामरिङ पाउने पहिलो प्रतियोगी पनि हुन्। उनी मिरिक दार्जिलिङका हुन्। सन् 2015मा जी बङ्गला सारेगम पमा सहभागी भएर रनरअप भएका साईराजले त्यस समयमा आवाजमा समेत समस्या भोग्नु परेको थियो। 7-8 महिनाको कडा परिश्रमका कारण उनको आवाजमा समस्या आएपछि करिब 2 वर्ष उनी लगभग डिप्रेसनकै शिकार भए। तर लगातारको उपचार पश्चात उनी पुनः आफ्नो आवाजलाई निखार्न सफल भएका छन्। साईराज विभिन्न चर्चित गीतहरू गाएर श्रोतामाझ परिचित समेत भइसकेका प्रतियोगी हुन्। समयले जवानी यो लुटे पछि आयो, समयले जवानी यो लुटे पछि आयो, समयले समयले जवानी यो लुटे पछि आयो। शरद हुमागाई मेरो भोइस युनिभर्सको उत्कृष्ट 12मा पुगेका तेस्रो प्रतियोगी हुन् शरद हुमागाई। उनले सबै निर्णायकबाट जम्मा 573 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको दोस्रो स्थानमा थिए। उनी काभ्रे फलाञ्चोकका हुन्। प्रीतम राई मेरो भोइस युनिभर्सको उत्कृष्ट 12मा पुगेका चौथो प्रतियोगी हुन् प्रीतम राई। उनले सबै निर्णायकबाट जम्मा 571 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 9 नम्बरमा थिए। उनी सिक्किम भारतका हुन्। इस्माइल दास मेरो भोइस युनिभर्सको उत्कृष्ट 12मा पुगेका 5 प्रतियोगी हुन् इस्माइल दास। उनले सबै निर्णायकबाट जम्मा 570 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 6 स्थानमा थिए। उनी मेरो भोइस युनिभर्समा गोल्डेन ह्यामरिङ पाउने 6 प्रतियोगी पनि हुन्।
दार्जिलिङ भारतका इस्माइल दास गायन क्षेत्रमा लामो समयदेखि सक्रिय छन्। सानोमा धेरै मुस्कुराउने उनलाई उनका आमा बुबाले नै इस्माइल नाम राखिदिएका थिए। सानैदेखि साई भजनहरू गाएर हुर्किएका उनलाई सङ्गीत क्षेत्र नै प्यारो लाग्न थाल्यो। सन् 2012 दार्जिलिङ आइडलका विजेता बनेका इस्माइल गीतकार र सङ्गीतकार पनि हुन्। उनका गीतहरू युट्युब मार्फत सार्वजनिक समेत भइसकेको छ। आँखा लाग्यो बरे मेरो खुशी माथि। शिशिर ठटाल मेरो भोइस युनिभर्सको उत्कृष्ट 12 पुगेका छैटौँ प्रतियोगी हुन् शिशिर ठटाल। उनले सबै निर्णायकबाट जम्मा 570 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्कतालिकाको पहिलो स्थानमा थिए। उनी उत्कृष्ट 20 प्रस्तुतिमा सर्वाधिक अङ्क पाउने प्रतियोगी हुन्। उनी मेरो भोइस युनिभर्समा गोल्डेन ह्यामरिङ पाउने दोस्रो प्रतियोगी पनि हुन्। सिक्किमको रम्पू निवासी शिशिर अहिले सिक्किमको बिजुली विभागमा जुनियर इन्जिनियरका रूपमा कार्यरत छन्। 3 वर्षअघि बुवा आमा गुमाएका शिशिरलाई अहिले उनकी हजुरआमाले मदत गरिरहेकी छिन्। एक धार्मिक सङ्गठनमा भजन गाउँदै गीत गाउन सिकेका शिशिरले यसअघि पनि विभिन्न गायन रियालिटी सोहरूमा सहभागिता जनाएका थिए। उनका अनुसार उनले करिब 17 अडिसनहरू दिएका थिए, तर उनी ती सबै अडिसनहरूमा असफल भए। त्यति धेरै अडिसनमा हारेका शिशिरले यसपटक सबै हारलाई बिर्सने गरी जित हासिल गरिरहेका छन्। अली सोजी आली गाली आली गाली जाली मन पर्यो। अली सोजी आली गाली जाली मन पर्यो। गोरी भन्द मलाई ता शिवराज विश्वकर्मा मेरो भोइस युनिभर्सको उत्कृष्ट 12 पुगेका 7 प्रतियोगी हुन् शिवराज विश्वकर्मा। उनले सबै निर्णायकबाट जम्मा 568 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 5 स्थानमा थिए। उनी नेपालगञ्जका हुन्। जन्मदादेखि नै आँखा नदेख्ने शिवराज सुरु सुरुमा आफूले संसार हेर्न नपाएकोमा निकै दुःख मान्थे, तर समयसँगै उनले जीवन जिउन सिके। उनी आफ्नो आमा बुबालाई खुसी दिन चाहन्छन्। उनकै मिठो फिरतीमा आफैलाई भुलिरहूँ। हो हो बतासँगै उडिरहूँ। परेश राई मेरो भोइस युनिभर्सको उत्कृष्ट 12 पुगेका 8 प्रतियोगी हुन् परेश राई। उनले सबै निर्णायकबाट जम्मा 568 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 7 स्थानमा थिए। उनी शङ्खुवा सभाका हुन्। उनी यसअघि द भोइस अफ नेपाल सिजन 4 नकआउटसम्म पुगेका थिए। उनले त्यस समयमा 4 कोचहरूको कुर्सी समेत घुमाएका थिए। साहित्यकार समेत रहेका उनले विभिन्न लक्ष्यहरू राखेका थिए। त्यसमध्ये कलाकार बन्ने लक्ष्यलाई उनले बलियो गरे। मेरो भोइस युनिभर्सको उत्कृष्ट 12 पुगेका 9 प्रतियोगी हुन् विक्की परियार। उनले सबै निर्णायकबाट जम्मा 565 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 4 नम्बरमा थिए। उनी भारतको डुवर्स निवासी हुन्। यसअघि विक्कीले द भोइस अफ नेपाल सिजन 3 नकआउट राउन्डसम्म पुगेर तहल्का मचाएका थिए। साङ्गीतिक क्षेत्रमै करियर बनाउने लक्ष्यका साथमा उनी अघि बढिरहेका छन्। महेन्द्र विक मेरो भोइस युनिभर्सको उत्कृष्ट 12 पुगेका 10 प्रतियोगी हुन् महेन्द्र विक। उनले सबै निर्णायकबाट जम्मा 559 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 16 स्थानमा थिए। उनी सुर्खेतका हुन्। उनले यसअघि द भोइस अफ नेपाल सिजन 4 ब्याटल जितेर नकआउटसम्म पुगेका थिए। उनले द भोइस अफ नेपाल सिजन 4 4 कोचको कुर्सी समेत घुमाएका थिए। कालोको चिरै छ नजर नै तिरमिर गराउने झिमझिम गर्ने परेलीमा पानी परेछ मोती दाना आँसु झल्काउने।
राजु तामाङ। मेरो भोइस युनिभर्सको उत्कृष्ट बाह्रमा पुगेका एघारौँ प्रतियोगी हुन् राजु तामाङ। उनले सबै निर्णायकबाट जम्मा 558 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 10 स्थानमा थिए। उनी मेरो भोइस युनिभर्समा गोल्डेन ह्यामरिङ पाउने 5 प्रतियोगी पनि हुन्। काठमाडौँ चन्द्रगिरी थानकोट निवासी राजु तामाङले यसअघि पनि द भोइस अफ नेपाल सिजन 1 तहल्का मचाएका थिए। पुर्ख्यौली घर काभ्रे पलाञ्चोक भए तापनि उनका बुबाले उनको परिवारलाई थानकोटमा सारेका थिए। रोजगारका सिलसिलामा 5 विदेश समेत बसेका राजुले गायन यात्रालाई भने निरन्तरता दिइरहेका छन्। कलिलै उमेरमा ब्राइटर तिम्रो सुर मेरो गीत गायन शोबाट चर्चामा आएका राजुले त्यस समयमा पनि उत्कृष्ट 10 पुगेर दर्शकहरूको मन जितेका थिए। त्यसपश्चात द भोइस अफ नेपालको सिजन 1 भिडेका राजुले टिम दिपबाट लाइभ सोसम्मको यात्रा तय गरेका थिए। झेरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छरा, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। तारा तिवारी। मेरो भोइस युनिभर्सको उत्कृष्ट 12 पुगेका 12 प्रतियोगी हुन् तारा तिवारी। उनले सबै निर्णायकबाट जम्मा 556 अङ्क प्राप्त गरेका थिए। यसअघि उनी अङ्क तालिकाको 13 स्थानमा थिए। उनी संयुक्त राज्य अमेरिका निवासी हुन्। आदरणीय दर्शकबिन, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कुन प्रतियोगीको आवाज मन पर्यो कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।